नमस्कार, सिक्किम क्रोनिकलको लागि यो विशेष इन्टरभ्यूमा यहाँहरू सबैलाई स्वागत छ। आज मेरो अतिथि हुनुहुन्छ सिक्किम सरकारमा स्वास्थ्य सचिव हेल्थ सेक्रेटरी एम भरानी कुमार मसँग हुनुहुन्छ र उहाँसँग आज हामी एउटा विशेष विषयमा चर्चा गर्न लागिरहेको छौँ। केही दिन यता तपाईँहरूलाई थाहा भएकै कुरा हो, सिक्किम क्रोनिकल मार्फत हामी एउटा इभेन्टलाई तपाईँहरू समक्ष लिएर आइरहेको छौँ, जो हो यही मार्च महिनाको 9 तारिक हुन लागेको अल्ट्रा जो छाङ्गु अल्ट्रा रन जो भइरहेको छ 4.0 यसको 4औं संस्करण। यस विषय हामीले इन्टरभ्युजहरू तपाईँहरू समक्ष ल्याउँदै आइरहेको छौँ भने यो इन्टरभ्युजहरूमा धेरै पर्सनालिटिजहरूलाई तपाईँहरू समक्ष लिएर आइरहेको छौँ। र आजको यो विशेष एपिसोडको निम्ति हामीसँग हुनुहुन्छ सिक्किम सरकारका स्वास्थ्य सचिव एम भरानी कुमार र उहाँसँग यस अल्ट्रा रन र उहाँको पर्सनल स्पोर्ट्सको यो जर्नी छ यसबारे पनि हामी चर्चा गर्न लागिरहेको छौँ। सर्वप्रथम सर तपाईँलाई स्वागत छ है, वेलकम सिक्किम क्रोनिकलमा। फर्स्ट अफ अल गेटिङ इन्टु दिस पर्टिकुलर इभेन्ट द्याट इज गोइङ टु ह्यापन, योभन्दा अगाडि तपाईँलाई म सोध्न चाहन्छु सर, जुन यो इन्ड्योरेन्स स्पोर्ट्स छ है, स्पेसली यो जो अल्ट्रा रन पनि भइरहेको छ, यो पनि हाई अल्टिट्युड रन, वान अफ द बिगेस्ट रन हो, टफेस्ट रन पनि हो है। यो रनहरूमा तपाईँ धेरै अगाडिदेखि नै पार्टिसिपेट गर्दै आइरहनु भएको छ है। यो इन्ड्योरेन्स स्पोर्ट्समा तपाईँ धेरै अगाडि लागि पर्दै आउनु भइरहेको छ है। सो क्यान यू टेल अस अबाउट यो जर्नी, तपाईँ कहिले स्टार्ट गर्नुभयो यो पर्टिकुलर फिल्डमा? फर्स्ट अफ अल थ्याङ्क यू सो मच फर, आइम रियली डिलाइटेड टु बी हियर। मेरो इन्ड्योरेन्स स्पोर्ट्सको जर्नी अब जबदेखि म सिक्किममा 2014देखि म काम गर्दैछु। सो अब स्कुल टाइम कलेज टाइममा त्यति एथलेटिक्स या स्पोर्ट्समा त्यति इन्ट्रेस्ट थिएन। सो ओन्ली आफ्टर कमिङ टु सिक्किम इन सच अ लभली प्लेस एन्ड आफ्टर इन्टरेक्टिङ विथ मेनी रनर्स मेरो पनि इन्ट्रेस्ट रनिङ, पर्टिकुलरली रनिङ एन्ड साइक्लिङमा इन्ट्रेस्ट स्टार्ट भयो। एन्ड इन्ड्योरेन्स स्पोर्ट्स पर्टिकुलरली ओभर द पास्ट 4-5 इयर्स मात्रै। इनफ्याक्ट आई ह्याड द प्रिभिलेज अफ मिटिङ मेनी lovely athletes like Basant Pradhan, Sri Yogesh Gurung and many triathletes here. So उहाँसँग भेटेर सानो सानो इभेन्ट्समा पार्टिसिपेट गरेर देन आई had the chance to interact with the community of runners. So slowly my interest picked up and I had the privilege of participating in the छाङ्गु अल्ट्रा 2.0. So 2 वर्ष अगाडि 35-36 किलोमिटरको रनमा भाग लिएँ मैले। I really was very enthused to participate, and this year I'm really happy to be a part of it. So what is the particular thing that attracted you to this particular thing, sir? Endurance sports or any long distance running for that matter, I feel it is like life, because life is like a marathon, you know. कुनै पनि अब any project or any task, anything we want to achieve, we have to focus and work on it for the long run. For that matter, anything that we want in our life we need to plan in the long run. So endurance sports is a very good analogy of our life itself. So there are ups and downs, there will be a lot of obstacles and difficulties, and it really teaches us how to overcome such obstacles. And in addition to that, running is a meditative process जस्तो मलाई लाग्छ. When you're running, you know, outdoors, when you're breathing hard, when you're exerting yourself, it is somehow जति पनि तपाईँको distractions छ, whatever stress and pressure that you have in your life, you forget all that, and there is a harmony between your mind, body and soul. So I feel it's a very beautiful and meditative process. So maybe that is why I've picked up long distance running. So do you remember the first time you participated in particular endurance sports, sir? So I've been running since 2014-15. तर on a serious note, अब कोभिडको बादमा मात्रै म अलिक सिरियसली आई हेभ टेकन अप रनिङ. बिफोर द्याट 10-20 किलोमिटर्स हाफ म्याराथन्स आई रन. तर 2021मा यहाँ दार्जिलिङमा रिम्बिक भन्ने एक ठाउँ छ. सो देयर इज एन एनुअल इभेन्ट विच ह्यापन्स देयर कल द हेल रेस, द बुद्ध ट्रेल्स. सो त्यो रेस रिम्बिकबाट स्टार्ट हुन्छ एन्ड इट गोज अलङ द सन्दकफू रुट. सो आई पार्टिसिपेटेड इन अ 30 किलोमिटर ट्रेल रन देयर. सो द्याट वाज माई फर्स्ट सिरियस रन. I was an amateur, so त्यति राम्रो प्रिपरेसन पनि थिएन. So till then my running was limited to road running in different parts of the state, like Gangtok, Namchi and Gazing. So that race really is like a watershed moment. After that I took a keen interest in running. So that was the very first race I remember, and it was extremely difficult. त्यति राम्रो प्रिपरेसन पनि थिएन. I just went with a lot of enthusiasm. र उता थुप्रोजना रनरसँग भेटेर I got a lot of ideas, a lot of inputs on how to train properly. It was really an eye-opening experience for me. So will you be participating in this year's Tsomgo Ultra 4.0, sir? Yeah, I have registered. So I'm looking forward to participating in the 75 kilometer edition. So
बिस्तारै म प्र्याक्टिस पनि गर्दैछु. इफ नट 75 देन आई डेफिनेटली रन द 42. ओके सो हामीले यो इन्टरभ्यूको सुरुवातमा भनिहाल्यौँ कि यो हाई अल्टिट्युड रेस हो रन हो र स्पेसिफिकली हाई अल्टिट्युड रनको लागि अगाडिदेखि नै प्र्याक्टिस गर्दै गर्नुपर्ने हुन्छ, यसको निम्ति प्रिपेयर गर्दै गर्नुपर्ने हुन्छ भन्ने छ है सर. सो आर यु प्रिपेयरिङ फर द्याट कि स्पेसिफिकली के प्रिपेयर गर्नु हुँदैछ यसको लागि? Yeah, I am preparing. I've been running for quite some time, and since last year I had this opportunity of running the hell race, 65 kilometers, Sandakpur to Phalut, Rimbik to Rimbik via Sandakpur Phalut. So that was a quite good experience. So alikati trail running, high altitude running ko bare ma experience bhai, and kasari prepare garnu parcha, what kind of training methodology, what kind of strength training activities to be done, so and what kind of nutrition, rest, recovery. So I've learned from that. I'm slowly preparing for this race as well. सो अपार्ट फ्रम रनिङ अरू कुनै स्पोर्ट्समा तपाईँ पार्टिसिपेट गर्नुहुन्छ या आफ्नो लाइफमा यु टेक टाइम टु इन्भेस्ट इन द्याट पर्टिकुलर स्पोर्ट्स छ? साइक्लिङ पनि म अलिअलि साइक्लिङ गर्छु, एन्ड लास्ट इयर अनवर्ड्स आई स्टार्टेड टु लर्न स्विमिङ. सो आई पिक्ड अप स्विमिङ फ्रम द TNA pool here. I'm learning it. So cycling, I find it really a very good mode of exercise and a beautiful way to explore. So जब म गेजिङमा लगभग 1-1.5 वर्ष थिएँ यहाँ, and last year also I was posted in gazing, so I really loved cycling in different parts of the district. So that's another sport which I love. ओके सो सिन्स जुन यो वर्षको भइरहेको छ यो अल्ट्रा रन एउटा वान अफ द इम्पोर्टेन्ट रन पनि हो, किनभने यो अल्ट्रा रनमा डिफ्रेन्ट थिमहरूमा पनि गर्ने गरिन्छ र यसमा एउटा मेन्टल हेल्थको पनि योपालि एउटा राम्रो थिम राखिएको छ है, जो सिक्किम राज्यमा एउटा कन्सर्नको विषय पनि भइरहेको छ. सो एज अ एथलिट तपाईँ आफै डु यु फिल कि यस्तो स्पोर्ट्सहरूमा पार्टिसिपेट गर्नाले आफ्नो मेन्टल हेल्थलाई पनि ब्यालेन्समा राख्न, चेकमा राख्न सकिन्छ जस्तो लाग्छ सर तपाईँलाई? एब्सोल्युटली. अब म स्वास्थ्य विभागमा काम गर्दैछु, त्यसले गर्दा मानसिक स्वास्थ्यमा के समस्या हामी फेस गर्दैछौँ त्यसको बारेमा अलिकति आइडिया छ. एन्ड वी अल नो सुइसाइड रेट्स इट्स अलार्मिङ एन्ड इट्स अ मेजर कज अफ कन्सर्न फर अस. सो रनिङ अर फर द म्याटर एनी स्पोर्ट, एन्ड इट हेज अ भेरी सिरियस इम्प्याक्ट अन आवर मेन्टल हेल्थ. सो जुनै पनि तपाईँ फिजिकल एक्टिभिटीमा जब एङ्गेज गर्नुहुन्छ, द एन्डोर्फिन्स और अल द गुड हर्मोन्स द्याट your body secretes will help you keep your mood in control, will help you in keeping you in a very good mood. So, and there are several studies which establish the relationship between good mental health and the impact of physical activity on good mental health. अब मानसिक स्वास्थ्य बाहेक अब हाम्रो राज्यमा हेर्नुभयो भने हाइपर टेन्सन, डायबिटिजको पनि अब ठुलो एउटा समस्या छ. मेजर रिजन बिङ आर अनहेल्दी डाइटरी ह्याबिट्स. यसको साथसाथ फिजिकल एक्टिभिटी धेरै कम्ती भयो. पहिला जस्तो अब फिजिकल एक्टिभिटिजमा हाम्रो पब्लिक एङ्गेज गरेको छैन. सो आई थिङ्क फिजिकल एक्टिभिटी इज अ मस्ट इन किपिङ आवर मेन्टल हेल्थ एज वेल एज आवर फिजिकल हेल्थ इन अर्डर. सो मोर पिपल सुड टेक अप एक्टिभिटिज, क्यान बी एनी फर्म अफ फिजिकल एक्टिभिटी. सो अर्को एउटा प्रब्लम जो अब मोडर्न सोसाइटीमा म के हेर्दैछु भने वी आर अकस्टम टु कम्फर्ट. सबै कुरामा कम्फर्ट छ सर, राइट फ्रम कम्फर्टेबल बेड्स, and then we travel in very comfortable cars, then we go to comfortable offices, put on our ACs, heaters. So we are so much used to comfort that even a little bit of discomfort we find it very difficult. So our human body is made to endure a little bit of discomfort. So जब तपाईँ कुनै पनि फिजिकल एक्टिभिटी, पर्टिकुलरली यस्तो एन्ड्योरेन्स स्पोर्ट या लङ डिस्टेन्स एक्टिभिटीमा तपाईँ एङ्गेज गर्नुहुन्छ, सो द्याट इन अ भेरी प्राइमल वे puts you in connect with nature and makes you feel a little bit of uncomfortable, and I think that is very much essential in our lives. सो एज यु मेन्सन तपाईँ यो जो इन्ड्योरेन्स स्पोर्ट छ यसमा 2014देखि लागु परिरहनु भएको छ भने चाहिँ 2014भन्दा अगाडि र त्यस पश्चात आफ्नो लाइफमा तपाईँले के डिफ्रेन्स पनि पाउनु भएको छ सर? सर्टनली धेरै डिफ्रेन्सेस म आफ्नै अब फिजिकल हेल्थमा आई हेभ एक्सपिरियन्स्ड. बिफोर द्याट आई युज टु फल सिक भेरी फ्रिक्वेन्टली. त्यति राम्रो इम्युनिटी पनि थिएन. आई युज टु गेट कोल्ड, कफ एन्ड फिभर भेरी फ्रिक्वेन्टली. वन्स आई स्टार्टेड एङ्गेजिङ इन एनी फर्म अफ physical activity, particularly running, I experienced a lot of improvement in my health. And as I mentioned, mood pani almost always on a very happy, positive, optimistic huncha. So I've experienced it myself personally. So yeah. So what is the biggest lesson that you have learned in this particular yo sports ma lagi parera sir? Biggest lesson I would say is that first of all we need to make time for our health.
बिकज नो म्याटर वाट पोजिसन यु आर इन, वाट वर्क यु डु, तपाईँको स्वास्थ्य राम्रो छैन भने तपाईँ समाजमा कुनै पनि प्रकारले तपाईँ यु क्यानट कन्ट्रिब्युट. सो इट्स भेरी मच इम्पोर्टेन्ट टु टेक केयर अफ यर हेल्थ, एन्ड इट विल द रिटर्न्स विल बी मल्टिफोल्ड. So we need to make time, because what I have seen is many people complain that they do not have time for exercising or taking care of their health, but that is not a very reasonable excuse. If it is important, you will make time. So I think it is very important to balance our health from the very beginning, not when any doctor recommends. So I think it's very much important to balance your life. Your life is not just your work alone. So हामी चाहिँ आफ्नो काममा मात्रै आइडेन्टिफाई गर्नु राम्रो छैन. सो देयर सुड बी मल्टिपल फेसेट्स टु यर लाइफ. टु हेभ अ भेरी कम्प्लिट फुलफिलिङ लाइफ, आई थिङ्क यु निड टु फोकस अन यर फिजिकल हेल्थ एज वेल. सर, तपाईँले मेन्सन गर्नुभयो वर्क लाइफ ब्यालेन्सको बारेमा है, र अहिलेको लाइफमा इट इज भेरी इम्पोर्टेन्ट टु मेन्टेन वर्क लाइफ ब्यालेन्स है. र तपाईँ एउटा ठुलो पोस्टमा हुनुहुन्छ, सिक्किम सरकारको स्वास्थ्य विभागको सचिवको रूपमा कार्यरत हुनुहुन्छ, र त्यो डिपार्टमेन्टको सबै जिम्मेवारी तपाईँमा लागु पर्छ है. तपाईँ हेड अफ डिपार्टमेन्ट पनि हुनुहुन्छ है, र तपाईँले आफ्नो पर्सनल लाइफमा है पर्सनल कमिटमेन्ट्स पनि छ, फ्यामिली कमिटमेन्ट पनि छ, साथै आफ्नो कामको वर्क कमिटमेन्ट पनि छ है, र यो बिचमा चाहिँ आफ्नो लागि स्वास्थ्यको लागि कसरी समय निकाल्नुहुन्छ सर? या सो इट इज भेरी मच च्यालेन्जिङ टु ब्यालेन्स बोथ. बट इफ हामीलाई अब जे पनि इम्पोर्टेन्ट काम छ त्यसमा हामी टाइम निकाल्नै पर्छ. सो एज आई सेड अर्लियर, इफ आई हेभ टु कन्ट्रिब्युट टु द सोसाइटी, देन इट इज एसेन्सियल द्याट आई किप माइसेल्फ भेरी हेल्दी एन्ड एक्टिभ. So do you practice this particular thing daily, or अब तपाईँले आफ्नो लागि हप्तामा कोही बेला टाइम निकाल्नुहुन्छ कि डेली गर्नुहुन्छ सर तपाईँले? जतिसक्दो कुनै प्रकारको फिजिकल एक्टिभिटी आई ट्राई टु एङ्गेज, इदर वेदर इट इज वकिङ अर रनिङ अर साइक्लिङ. आई म्यानेज टु सेड्युल सम टाइम इन अ डे. सर, विशेष गरी आज हामी यो छाङ्गु अल्ट्रा रनको बारेमा तपाईँसँग चर्चा गरिरहेको छौँ, र है यो केही दिन अगाडि हामीले अर्गनाइजेसनसँग पनि यस्तै एउटा डिस्कसन गरेको थियौँ है, र उहाँले भन्नुभयो कि पछिल्लो 3 वर्षदेखि यो 4th एडिसनमा आइपुगेको छ भने यो बढ्दै मात्र गइरहेको छ, मानिसहरू धेरै जोडिँदैछ भनेर उहाँले भन्नुहुँदै थियो है. र योपालि पनि धेरै फर्स्ट टाइमरहरू हुन्छ जसले चाहिँ यो स्पोर्टमा यो जो पर्टिकुलर इभेन्ट भइरहेको छ यसमा पार्टिसिपेट गर्न लागिरहेको छ है. तपाईँले 2021मा गर्नुभएको सेकेन्ड एडिसनमा पार्टिसिपेट गर्नुभएको छ है. के सजेसन दिन चाहनुहुन्छ उहाँहरूलाई, किनभने तपाईँले यो पार्टिसिपेट गरिसक्नु भएको छ? हजुर, सो फर्स्ट टाइम पार्टिसिपेन्ट्सलाई फर्स्ट अफ अल कङ्ग्रेचुलेसन्स टु देम, बिकज दे हेभ टेकन द फर्स्ट स्टेप. So it does not matter whether they finish at the podium or whether they complete. What matters is the participation. So उहाँ चाहिँ पहिला कदम लिनुभयो. To what matters is they participate, they act on it. So it is easy for anybody to run on a clear and sunny day. राम्रो छ, वेदर राम्रो छ, छिटो बिहान उठ्नुभयो भने रनिङ जानुहुन्छ. But what really matters is they do it on a very cold, rainy day when they don't feel like running. So that is more important. So I think they've taken the first step, they've registered, so I would congratulate all of them and wish them all the best. And it has got, the Tsomgo Ultra has got an absolutely beautiful route. So तपाईँ थकान पनि महसुस गर्नु हुँदैन, किनभने त्यति राम्रो दृश्य तपाईँ हेर्नुहुन्छ. So I'm eagerly looking forward to running with all the runners. सो कसै एकजना पार्टिसिपेन्ट हेजिटेन्ट छ अरे सर, रेजिस्टर गरेको छैन, गर्न चाहन्छ तर गरिरहेको छैन भने उहाँलाई के भन्न चाहनुहुन्छ सर? Tsomgo 4.0, I think we have 4 categories. So there are many categories based on your fitness. So whether whatever level you are comfortable in, I would urge them to register, participate. I think we have 10 kilometers as well. Yeah, so 10 kilometers, so you can walk and finish. So what matters is you participate. जब तपाईँ जानुहुन्छ, then when you run with a group of runners, so one advantage of running in a group activity is you feed off of the energy from your fellow runners. Otherwise running तपाईँ ट्रेडमिलमा पनि गर्न सक्नुहुन्छ. It is something similar to why we go to a music concert. हामी तपाईँ गीत आफ्नो हेडफोनमा पनि सुन्न सक्छौँ, तर म्युजिक कन्सर्टमा किन जाँदैछ भने we are in a community where we enjoy with our fellow friends. Similarly, running in a group event, you get the energy from fellow runners. So I'm sure if they just participate, when they look at other runners also, they will get the energy to finish it. So there is a saying, when your legs are tired, you run with your heart. So when you feel tired, when you look at the other runners running with you, you will get the energy to run. But at the same time, we need to listen to our body. When the body says to stop, then we need to listen to that. सर, अन्तिम प्रश्न है मेरोबाट र म जस्तो धेरैबाट है.
हामीले के सोच्ने गर्छौँ भन्दाखेरि यो जुन स्पोर्ट्सहरू छ स्पेसली फिटनेसलाई लिएर जो स्पोर्ट्सहरू छ यो चाहिँ बिहानै 5 बजी उठेर मात्रै गर्न सकिन्छ, दिनमा अरू गऱ्यो भने चाहिँ यसको भ्याल्यु हुँदैन भन्ने पनि छ है। किनभने हामीले सानैदेखि सुन्दै आएको यो दिउँसो एक्सर्साइज हुँदैन बिहान मात्रै गर्छ भन्ने छ है, 5 बजी उठ्नु गर्नुपर्छ भनेर कतिजनाले गर्दैन यो स्पोर्ट्सहरूमा पार्टिसिपेट गर्दैन, किनभने बिहानै उठेर गर्नुपर्छ दिनभरि त्यो हुन्छ भने चाहिँ उहाँलाई के भन्न चाहनुहुन्छ कि साँच्चै नै स्पोर्ट बिहान उठेर मात्रै स्पोर्ट्स फिटनेस मेन्टेन गर्न सकिन्छ सर? त्यस्तो होइन। अब थुप्रो साइन्टिफिक स्टडीले के भन्छ भने तपाईँ बिहान गर्नुभयो भने त्यसको इफेक्ट दिनभरि तपाईँकोमा हुन्छ। सो इफ यु एङ्गेज इन इन्टेन्स स्ट्रेन्थ ट्रेनिङ या रनिङ या साइक्लिङ या कुनै पनि कार्डियोभास्कुलर एक्टिभिटी, जति पनि राम्रो हर्मोन्स कर्टिसोल और एन्डोर्फिन्स तपाईँको बडीमा सेक्रेट हुन्छ, द्याट विल द इम्प्याक्ट अफ इट विल बी देयर थ्रु आउट द डे। तर एन्ड मोर ओभर यु आर भेरी हाई इन एनर्जी इन द मर्निङ्स। बेलुका जनरली पिपल डु नट एडभाइज टु डु इन्टेन्स एक्टिभिटिज इन द इभिनिङ, किनभने अब सनसेटको बादमा नर्मली वी आर इन अ रेस्टिङ मोड, बडी अब रेस्ट फेसमा जान्छ। त्यो टाइममा तपाईँ इन्टेन्स एक्टिभिटी गर्नु त्यति इफेक्टिभ हुँदैन। तर पनि अब डिपेन्डिङ अन यर सेड्युल जहिले पनि तपाईँ टाइम पाउनुहुन्छ, एङ्गेजिङ इन मोडरेट टु इन्टेन्स एक्टिभिटी एटलिस्ट 4 to 5 times a week is very much helpful for your physical as well as mental health. थ्याङ्क यू सो मच सर है, Thank you so हामीलाई समय दिनुभयो विशेष गरी यो अति नै महत्त्वपूर्ण विषयमा चर्चा गर्नको निम्ति। थ्याङ्क यू सो मच सर। थ्याङ्क यू सो मच पल। र उहाँ हुनुहुन्थ्यो हाम्रो सिक्किम राज्य सरकारमा स्वास्थ्य विभागका सचिव एम भरानी कुमार हुनुहुन्थ्यो र उहाँसँग हामी विशेष गरी एउटा विषयमा चर्चा गरिरहेको थियौँ, जो हो केही दिन पछाडि यानि मार्च 9 तारिकको दिन हुन लागेको छाङ्गु अल्ट्रा 4.0 रन जो हुन लागिरहेको छ, यस विषय उहाँसँग हामी चर्चा गर्दै थियौँ। किनभने उहाँले यसमा पार्टिसिपेट गरिसक्नु भएको छ भने यस वर्ष पनि गर्ने उहाँले बताउनु भएको छ भने अन्यलाई पनि यसमा पार्टिसिपेट गर्नको निम्ति उहाँले प्रोत्साहन पनि गर्नुभएको छ। र यो जो रन हुन लागिरहेको छ यसको डिटेल्सहरू तपाईँ समक्ष हामी क्रोनिकल मार्फत दिने राखेको छौँ भने यो भिडियोको स्क्रोल र यसको डिस्क्रिप्सनमा पनि हामी तपाईँको निम्ति लगाइदिनेछौँ। त्यहाँनिर धेरै हेल्पलाइन नम्बर्सहरू पनि छ, यसमा तपाईँहरूले सम्पर्क गरेर के आफ्नो जिज्ञासा छ राख्न सक्नुहुनेछ। र यस्तै अन्य न्युज र इन्टरभ्युजको लागि हेर्दै गर्नु सिक्किम क्रोनिकल।